हाय हेलो नमस्ते यहाँ सम्पूर्णलाई। अहिले चाहिँ म चितवन जिल्ला इच्छा कामना गाउँपालिका वडा नम्बर 3 कुरिनटार स्थित आइपुगेको छु र यो कुरिनटारमा आइसकेपछि मैले एउटा यहाँहरूलाई विशेष जानकारी गराउन लागिरहेको छु। त्यो विशेष जानकारी चाहिँ के हो भनेदेखि तपाईँ हामीले कुनै बेला होटलमा बसेर अथवा पसलमा बसेर हामीले एउटा एक किसिमको हामीले बियर खाएको छौँ, त्यो बियरको नाम हो बाह्र सिङ्गे बियर भनेर हामीले खाएका पनि छौँ र हामीले किनेका पनि छौँ र खाएका पनि छौँ। तर त्यो बियर कहाँ बन्छ, कुन ठाउँमा बन्छ र कहाँबाट बनेर आउँछ भन्ने तपाईँ हामीलाई सायद कमै थाहा होला। तर त्यही कुरालाई मैले प्रष्ट पार्नको लागि म यहाँहरू समक्ष उपस्थित भएको छु। र यो बाह्र सिङ्गे बियर चाहिँ कहाँ बन्छ भन्दा चितवन जिल्ला इच्छा कामना गाउँपालिका वडा नम्बर 3 कुरिनटार स्थित यो त्रिशुली खोलाको किनारमै यो बियरको यहाँ विशाल कारखाना छ। यो बाह्र सिङ्गे बियरको यहाँ कारखाना हो र यो बाह्र सिङ्गे बियरको यो कारखाना मा म आइपुगेको छु अहिले। यहाँ देख्न सक्नुहुन्छ बाह्र सिङ्गे अनि बाह्र सिङ्गेको यो माथि फोटो पनि टक्क बनाएर आएको छ अनि यो बाह्र सिङ्गे भनेर यहाँ बोर्ड पनि राखिएको छ अनि यतापट्टि यति ठुलो विशाल कारखाना छ यहाँ। तर आज म भित्र पसेर पनि म देखाउने कोसिस म गर्थेँ होला, तर आज मङ्गलबारको दिन परेको भएर मङ्गलबार चाहिँ यहाँ बिदा हुँदो रहेछ, त्यो भएर भित्र कारखाना चाहिँ बन्द छ अनि त्यो भएर म भित्र प्रवेश गरेर भित्रको कुराहरू मैले यहाँहरूलाई मैले देखाउन पाइनँ। आशा छ कुनै दिन यस ठाउँमा आउन सकिएला र आउन सकिएको खण्डमा म यहाँको जानकारी पनि भित्र बियर कसरी बन्छ होइन र कुन कुन तरिकाले बनाउँदो रहेछ भन्ने बारेमा पनि जानकारी दिने कोसिस गर्नेछु फेरि पनि यो ठाउँमा म आउन सकेँ भने। र मैले आज विशेष गरी यो बाह्र सिङ्गे बियरको कारखानामा म आइपुगेको भएर यो बाह्र सिङ्गे बियर कहाँ बन्छ, कुन ठाउँमा बन्छ र कहाँ होला यसको फ्याक्ट्री कारखाना भन्ने मलाई पनि पहिला लागेको थियो। तर म ठ्याक्कै यहाँ आइसकेपछि चाहिँ यो बाह्र सिङ्गे बियरको चाहिँ कारखाना हो भन्ने जानकारी भयो र थाहा पनि भयो र यसको जानकारी मैले यहाँहरू समक्ष सबै सामु पुर्याउने जमर्को मैले गरेको छु। यो भिडियो पुरा हेरिदिनु होला र मैले जे जति जानेको छु बुझेको छु त्यति कुरा मैले यहाँहरू समक्ष राखेँ। अनि अन्त्यमा चाहिँ अर्को कुरा चाहिँ के हो भने यो तल यहाँ चाहिँ अब बसेर खाने ठाउँ पनि छ, रिसोर्टहरू पनि छ यसमा। अब हामी यहाँ यसो चिया नास्ताको अर्डर दिएको छौँ, त्यो तयार हुन्जेलसम्म चाहिँ एउटा सानो भिडियो बनाइहालौँ भनेर म यहाँ आएको थिएँ। र यहाँ तलको चाहिँ अब यहाँ एउटा चौरी पनि छ राम्रो र त्योभन्दा तल त्रिशुली खोला छ है, खोलाको किनारमा हामी छौँ अहिले र त्यहाँ तल रिसोर्ट छ, यो बाह्र सिङ्गेले नै निर्माण गरेको होला तल बियरको बोतल सहितको होइन हो। त्यहाँ हामीले यसो नास्ता खाने कार्यक्रम रहेको भएर अब त्यहाँ नास्ता बन्दैछ र नास्ता अर्डर गरेको पनि आधा घन्टाभन्दा बढी हो, अब त बनि पनि सक्यो होला। यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।